राई जाति यस भूमिको आदिम जाति हो। यस भूगोलको उत्पत्तिसँगै यो जातिको दुःखम सुखम कथा व्यथा जोडिएर आउँछ। यस ऐतिहासिक जातिको बारेमा केही वर्ष यता थोर बहुत समस्याहरू देखिएका छन्। हाम्रो राई जात होइन, पद हो। हामी राई मान्दैनौँ। हाम्रो जात त थुलुङ कुलुङ बाहिङ बान्ताबा नाछिरिङ चामलिङ पो हो, यसो भन्ने राईहरू पनि अहिले देखा परिरहेका छन्। राई शब्दको मौलिकता नभएको राई जातिभित्रको विभिन्न थरी भाषीको इतिहास, संस्कृति र भाषा फरक फरक भएको तर्क पेश गर्दै आफूहरूलाई छुट्टै जात बनाइनुपर्ने उनीहरूको माग छ। किराँत महासङ्घ जस्ता सङ्घ संस्था खोलेर राई हटाई छुट्टै जात बनाउन उनीहरूले वा उनीहरू लागि परेका छन्। छुट्टै जात बनाई पाऊँ भन्दै सरकारलाई निवेदन पनि पेश गरिरहेका छन्। उनीहरू किन यसो गर्दैछन्? यसको भित्री कारण के हो? यसको खोजी गर्दै उनीहरूले राई जातिमाथि लगाएका गम्भीर आरोपहरूको यस भिडियोमा जवाब दिने प्रयास गरिनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। राई जातिको संस्कृतिको बारेमा कुरा गर्दा छुट्टै जात बनाउनेले संस्कृति पनि छुट्टै देखाउनु परिहाल्यो, अनि संस्कृति फरक देखाउन जबरजस्त तर्क पेश गर्नु पर्यो। तिनका तर्कको हामी खण्डन गर्छौँ। हिजो हाम्रा पुर्खाले एउटै खोलाको पानी पिएर माटो खोर्सेर जीवन जिए, सभ्यताको निर्माण गरे, संस्कृतिको निर्माण गरे। त्यसो हुँदा हाम्रा संस्कार संस्कृति पनि मिल्दोजुल्दो हुने नै भयो। रिब्दुङका थुलुङ राईले सुँगुर पालेर बस्दा बुङ खिस्छाम या छेस्कामको कुलुङ राईले उठ पालेन या पालेर बसेको थिएन। बुङ छेस्कामको कुलुङ राईले जाड खाँदै गर्दा रिब्दुङको थुलुङ राईले अवश्य कफी पिउँदै थिएन। यसो हुँदा हामीले निर्माण गरेका सामग्री सम्पत्ति आर्जेको सिप ज्ञान शील स्वभाव संस्कार र संस्कृति जीवन पद्धति उस्तै उस्तै छन्। हामी थुलुङले तोसी बान्तावाले साकेवा चामलिङले साकेला खालिङले बास वा बाहिङले सेग्रो जे भने पनि हामीले गर्न भन्न र पुज्न खोजेको चाहिँ उही भूमि र पुर्खा नै हो। नाम नचाई र पूजा विधिमा फरक हुन सक्छ। भाषाको विविधताले मुन्दुमका केही शब्दहरू पनि फरक हुन सक्छन्। मैले माने, तर यसले बोकेको कथा दर्शन र भन्न खोजेको कुरा त एउटै हो नि। हामी जाने त कथा र दर्शनमै हो नि, किनकि एउटै कथा बिन्दु र दर्शनले यद्यपि हामीले यो चाड मनाइरहेका छौँ, नाम नचाई र पूजा विधिको फरकतिर मात्र जाने हो भने त पात्रअनुसार फरक परिहाल्छ नि। थुलुङ राईकै तोसीको उदाहरण लिउँ न। हाम्रै नाच मिल्दैन, पूजा विधि मिल्दैन। कोही सुँगुरले पुज्नेहरू छौँ, कोही कुर्खाले, कोही अण्डाले मात्र। कसैले केराको पातमा थान थपना राखेर पूजा गर्ने, कसैले नेब्राको पातमा थान थपना बनाउने र पुज्नेहरू छौँ। यता विविधता त हामी थुलुङ राई भित्रै छ। छुट्टै जात बनाउनेहरूले यही कुरालाई आधार बनाएर हामी फरक हौँ भनिहिँड्छन्। तर यहाँ बुझ्नुपर्ने सत्य के छ भने लेकमा केरा हुँदैन। लेकमा बस्ने थुलुङले कसरी केराको पातले थान बनाउँछन् त? त्यस्तै तल आउल जुन औलामा नेबराका रुख हुँदैनन्, अनि कसरी औलामा बस्नेले नेबराको पातले थान थपना बनाउँछ त? त्यस्तै सुँगुर नहुनेले कुखुराले पुज्यो होला, कुखुरासम्म पनि नहुनेले चाहिँ अण्डाले काम चलाए होला। यो व्यवहारिक बाध्यतालाई नबुझी यही कुरामा विवाद गर्दै फरक हो भन्दै गयो भने हामी कहाँ पुगिने वा कहीँ पनि पुगिँदैनौँ। राई शब्दको मौलिकता बारेमा कुरा गर्न गइराख्दा राई जातलाई हटाएर छुट्टै जात बनाउनेहरूको आरोप के छ भने राई हाम्रो जातै होइन, यो त पृथ्वीनारायण शाहले दिएको पद हो। पद कसरी जात हुन सक्छ? हामी राई मान्दैनौँ, हामी राई हुँदै होइनौँ। राई शब्द के हो? कसरी यो शब्द प्रचलनमा आयो? यो पद हो कि जात हो? यसबारेमा कुरा गर्दा खालिङ राईहरू आफूलाई रादु भनेर चिनाउँछन्, दुमी राईहरू रदु भन्छन्, चामलिङ राईहरू पनि आफूलाई रोदुङ भन्छन्, साम्पाङ राईहरू रादुङ भन्छन्, हामी थुलुङ राईहरू आफूलाई रादु प्रच्यो थुलु भन्छौँ,
रादु प्रच्यो भनेको राई हो भन्ने हाम्रो बुझाइ छ, जसको शाब्दिक अर्थ यही भूमिबाट उत्पत्ति भएको भन्ने हुन्छ। थुलु भनेको त थुलुङ भइहाल्यो। रादु प्रच्यो रादु रदु रोदुङ रादुङ र राई शब्दमा निकट सम्बन्ध छ भन्ने लाग्छ। यदि रायाबाट राई हुन्छ भनेर सजिलै अर्थ लाइन्छ भने रुवादु रादु रदु रोदुङ र रादुङबाट राई किन हुँदैन? अवश्य हुन सक्छ। बरु हाम्रो अध्ययनको दायरालाई अझ फराकिलो र तथ्यपरक बनाउनु पर्यो कि पृथ्वीनारायण शाहले हामीलाई अर्कै ग्रहबाट टपक्क टिपेर राई शब्दले सम्बोधन गरेको अवस्था होइन या जरुरी त्यो कुरा थिएन। बरु राई शब्दसँग सम्बन्धित त हामी नै पो थिए कि या छौँ कि? जस्तो रुवादु रादु रदु रोदुङ रादुङ शब्द राई शब्दसँग मिल्दाजुल्दा छन्। पद नै दिएको भए त डिट्ठा बहिरदार खरदार पो हुनु भन्नुपर्ने वा हुनुपर्ने किन राई भन्यो? खोजीको विषय यो हो। तत्कालीन किराँत क्षेत्रका किराँती राईहरूले आफूलाई रुवादु रादु रदु रोदुङ रादुङ हौ भनेर चिनाउँदा पृथ्वीनारायण शाहको जिब्रोले उच्चारण गर्न नजानी राया राई भनेको चाहिँ सत्य हो, किनकि राया शब्दसँग त उनीहरू पहिल्यै परिचित थिए। साले नालेन थाङलुङलाई सत्यनारायण थुलुङ भनेर वा भन्ने बनाउनेले रुवादु रादु रदु रोदुङलाई राया भन्नु कुन अचम्मको कुरा भो र? लु तिमीहरू रुवादु रादु रदु रोदुङ रादुङ नै हो, पृथ्वीनारायणको भाषामा राया राई नै हो, यो जिमी भूमि किटपट तिमीहरूकै हो भनेर सम्मानपूर्वक हामीहरूलाई सुम्पेको स्वीकारेको बरु सत्य हो। यही रुवादु रादु रदु रोदुङ र रादुङ शब्दबाट अपभ्रंश भई राई शब्द भएको हुनुपर्छ। यो कुनै पृथ्वीनारायणले दिएको पद होइन, हामी रादु राई नै हौ, हाम्रो जात रादु राई नै हो, सही इतिहास के हो बुझ्नुपर्ने कुरा यतातिर छ। समय बित्दै जाँदा राजनीतिक घटनाक्रम हाम्रो प्रतिकूल हुँदै जाँदा शाह राणाकाल भोग्दै आउँदा हाम्रो जिमी भूमि खोसिँदै जाँदा बाध्य भएर तत्कालीन सरकारलाई हामीले राईले तिरो कर उठाएर तिर्नु पर्यो हो। यहीँनिर राई जातिभित्र फुट ल्याउने नियोजित उद्देश्यले राई र जिमीमा हामीलाई बाँडियो। कर उठाउने हर्ताकर्तालाई राई र अरूलाई अरू सबैलाई जमिन्दार जिमीदार जिमी भनियो। त्यसपछि शाह राणाका भरोटे इतिहासकारहरूले राईलाई पद देखे लेखे भने, तर राई शब्द हिजो रादुबाट आएको हो भन्ने कुरा उनीहरूले बुझेनन् वा बुझेर पनि बुझपचाए। यहीँनिर हामीले बुझ्नुपर्ने चुरो कुरो के छ भने शाह राणा त हामीलाई सिद्धाउनै चाहन्थे नि, हाम्रा इतिहास भाषा संस्कृति र खत्तम पार्नै चाहन्थे, हामीलाई त हरुवा चरुवा नोकर चाकर बनाउन चाहन्थे नि। अब प्रश्न उठ्छ, त्यस्ताका भरोटेले हाम्रो बारेमा बोलेको लेखेको इतिहास के सही होला त? के तिनीहरूले साँच्चै इमान्दारपूर्वक बृहत् किराँत सभ्यता इतिहास भाषा संस्कृतिको अध्ययन गरेरै लेखेका हुन् त? कदापि होइन। धेरै टाढा नजाउँ, 2046 सालभन्दा पहिले के थियो स्थिति, त्यो भन्थे उनीहरूले या के भन्ने गर्थे हामीलाई? हाम्रो भाषा बोल्दा गाई खाने भाषा भन्थे। नियत तिनीहरूको यही प्रष्ट हुन्छ, के गर्न चाहन्थे तिनीहरूले हामीलाई? त्यस्ता फटाहरूले लेखेको हावारदारी इतिहासको पछि लागेर सारा राई जातको बेइज्जत गर्ने दुष्प्रयास जो हाम्रै मान्छेहरूबाट भइरहेको छ, यो घोर निन्दनीय र अक्षम्य छ। भोलिका दिनहरूमा यस कुरा या कुकार्यको फल तिनीहरूले भोग्नुपर्ने हुन्छ। हामी राई होइनौ, बरु जिमी हौ भन्ने पनि कतिपयको तर्क छ। जिमी त झन हामी खस भाषीकरणमा परेपछिको पछिल्लो शब्द हो। जमिन्दारलाई जिमीदार भनियो, यही जिम्मेदारीको छोटो रूप जिमी हो। बस जिमीको अर्थ यति न हो। जमिन जिमीदार शब्द खस भाषाको हुन्। आफूलाई जिमी भन्नुभन्दा रादु राई भन्नु संयोग गुणा ठिक छ। रादु रदु रादु रोदुङ राइदुङ
राई शब्दभित्र कहीँ न कहीँ हाम्रो गहिरो इतिहास लुकेको छ। खोज्न जान्ने हाम्रो उत्पत्तिका सारा कथा यही भित्र छ। केवल हाम्रो कुरा हेर्ने आँखा हाम्रै जस्तो हुनु पर्यो, हाम्रो कुरा सुन्ने कान हाम्रै जस्तो हुनु पर्यो र हाम्रो कुरा बुझ्ने दिमाग हाम्रै जस्तो हुनु पर्यो या हामी जस्तो हुनु पर्यो। अनि मात्र सही कुरा देखिन्छ, सुनिन्छ, बुझिन्छ। अरूको आँखा कान र दिमागले हेर्दा सुन्दा र बुझ्दा त अर्कै कुरा देखिन्छ, सुनिन्छ र बुझिन्छ नि। समस्या भएको यही नै रह्यो। यति बेला हामी किराती राई इतिहासको पुनर्लेखन, पुनर्खोज, पुनरअनुसन्धान र पुनर्समीक्षा छौँ या पुनर्समीक्षामा बसिराखेका छौँ। बरु आउनुहोस्, समीक्षा गरौँ र लेखौँ हाम्रो सही इतिहास र अब हाम्रै हातले कस्तो या सही तरिकाले कसरी लेखिन्छ। राई जातिको इतिहासको बारेमा कुरा गर्दा छुट्टै जात बनाउनेहरूको अर्कै तर्क के छ भने, राई जात हो भने खै राईको इतिहास, खोइ वंशावली, इतिहास वंशावली नभएको जात हुन्छ? आउनुहोस्, राईको इतिहास र वंशावलीको बारेमा यहाँ छलफल गरौँ। बान्तावा राईहरूले सुप्रिमा, पारुहाङ हामी थुलुङ राईहरूले पातिसङ, धुलिन्दुमा चामलिङ राईहरूले नाइमा, पारहु आदि इत्यादि नामले पुकारे पनि हामी राईहरूको पुर्खा भने एउटै हो। पात्र र कथा पनि एउटै हो, यसमा कसैको दुई मत छैन। त्यस्तै तायामा, खियामा, हेत, छापकुपा, आमी, थलुङ राईहरूले जाउमा, खिलुमा, ख्वाचिङलिम, जाउलो या जाउमो, खिलुमो, खिचमिलिपु, रैछाकुले जे भने नि पात्र कथा, घटना र दर्शन एउटै हो। भूगोल, भाषा र रहनसहनले दूरी बढ्दै जाँदा, पुस्तान्तरण हुँदै जाँदा, वक्ता फेरिँदै जाँदा नाम फरक हुनु, सुनिनु, भनिनु र बोलिनु स्वाभाविक हो। तर कथाको सार, जरा या उद्गम नै या उद्गम चाहिँ हामी सबैको राई एउटै हो। त्यसो त हाम्रो इतिहास एउटै हो, जरा एउटै हो, उद्गम उत्पत्तिको बिन्दु एउटै हो, तर पात्रको नाम फरक पर्दैमा कतिपय साथीहरू हामी फरक हौँ, हामी छुट्टै जात हौँ भन्छन् भने त्यो जति सतही र हावादारी कुरा के हुन सक्छ? नाम त हिन्दूहरूको, कृष्णको पनि धेरै छन् नि, सायद बताउन नपर्ला। दसवटा नामले कृष्णलाई पुजे पनि, कृष्णको दसवटा रूपको व्याख्या गरे पनि, कृष्णको बारेमा दसवटा कुरा या कथा बुने पनि, हिन्दूहरूले कृष्ण चाहिँ आखिरी एउटै हो भन्छन्। हामी चाहिँ पात्रको नाम फरक पर्दैमा हामी अर्कै जात हौँ भन्दै पाखुरो सुक्रिनु पर्ने, आफ्नै वंशको जरो उखेल्नु कसिनु पर्ने यस खाले प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? सोच्नुहोस् त, गम्भीर भएर सोच्नुपर्ने विषय हो यो। हिजो आज छुट्टै जात माग्ने कतिपय कुलुङ, खालिङ, नाछिरिङ र बाहिरिङहरू 500-600 वर्ष यताको आफ्नै मात्र वंशावली पेश गरेर राईको वंशावलीमाथि प्रश्न तिर्स्याउँछन्। त्यसो त म थुलुङ राई भएको नाताले थुलुङ यात्राको मात्र वंशावली अनुसार अहिले म 21 वा पुस्ता हुँ। त्यस्तो वंशावली त हामी प्रत्येक कहाँ सुरक्षित छ, तर यो वंशावली भनेको 500-700 वर्ष यताको मात्र हो। त्यसो त 500-700 या 800 वर्षभन्दा पहिलेको इतिहास वंशावली चाहिँ हामीलाई चाहिँदैन, खोज्नु पर्दैन? त्यो दुर्दान्त, दुखान्त समयको हाम्रो कथा व्यथालाई त्यति सजिलै बिर्सिन मिल्छ? त्यति धेरै हामी निष्ठुरी बन्न मिल्छ कि हाम्रो उत्पत्ति भए कि 500-700 वर्ष मात्र भयो? तर इतिहासले त यो भूमिमा हाम्रो उत्पत्ति भएको त 10,000 वर्षभन्दा पनि बढी भन्छ त। सुम्रिममा पारुहाङ यता राईको वंशावली सोध्ने खोज्नेले ब्रह्मा विष्णुदेखि यता प्रचण्डको वंशावली दिन सक्छन् वा दिन सक्छन् भनेर सोध्नुपर्दा के होला? बलबहादुर केसीकै दिए नि हुन्छ, सक्छन् भने हामी नि खोजौँला। उनीहरू त झन् लेखेरै राख्ने हुन्छ, लेखेर राख्ने कहाँ त हुनै पर्ने होइन? हामी भने मुखले मात्र भन्दै आउने हौ, हामी कहाँ नहुन स्वाभाविक लाग्छ। कुरा यति हो, पात्रको नाम फरक पर्दैमा 500-700 वर्ष यताको मात्र इतिहास कोट्याएर वंशावली देखाउँदैमा हामी छुट्टै जात हौ, हाम्रो छुट्टै इतिहास छ, राईको वंशावली खोइ
भनेर भ्रामक कुरा नगरौँ। हाम्रो जरा जति धेरै टाढा छैन र त्यति टाढा पनि हुन सक्दैन र त्यो त्यति टाढा मिल्ने खालको छैन। अब कुरा गरौँ राई जातिको भाषाको बारेमा। राई जात हो भने खोइ राईको भाषा? भाषा बिनाको जात हुन्छ भन्छन् छुट्टै जात माग्नेहरू। यहीँनिर राई भाषाको सवालमा चर्चा गरिनेछ। राई भाषा यानि कि माउ भाषा हिजो एउटै हो। राईहरूको मुन्दुमी भाषा 70% भन्दा बढी मिल्नुले यस कुरालाई प्रमाणित गर्छ। अहिले पनि राईहरूको 20%सम्म पनि बोलीचालीको भाषा मिल्छ वा निरन्तर सम्पर्क नहुँदा, लेख्य परम्परा नहुँदा र कतिपय शब्दहरू पछि निर्माण हुँदा हाम्रा भाषा शब्दहरू केही फरक हुँदै गए। यो स्वाभाविक हो। खस भाषालाई राष्ट्रभाषा राज्यले बनाएर निरन्तर विभिन्न माध्यमबाट प्रयोगमा ल्याउँदा त अझै पूर्व र पश्चिमको खस भाषामा एकरूपता आइसकेको छैन भने राई भाषामा फरक नहुने कुरै भएन। अवश्य अहिले हाम्रा भाषाहरू केही फरक छन् र अहिले राईलाई टुक्र्याएर छुट्टै जात बनाउन चाहनेहरूको सबैभन्दा बलियो हतियार भाषा भइदिएको छ। त्यसो त भाषिक भिन्नताको आधारमा कुलुङ, थुलुङ, बाहिङ, नाछिरिङ जस्ता जात बन्यो रे एकैछिनलाई मानिलिनुहोस्। तर भूमण्डलीकरणको युगमा दिन दुई गुणा, रात चार गुणा हाम्रा ससाना भाषाहरू मर्दै गइरहेका छन्। भाषा मर्यो भने छुट्टै जात बनाउने आधार त सकियो। त्यो दिन के हुन्छ जातको स्थिति? भाषा भन्ने कुरो कसैको सडक रुवाई वा मूर्खे शास्तीले त बाँच्दैन। कसैको मूर्खे शास्ती सडकले भाषा बाँच्ने हो भने त त्यत्रो राज्य नै लगेर अर्बौँ खर्बौँ खर्च गरेर संस्कृत भाषालाई बाहुनवादी संस्कार या सरकारले बचाउनै खोजेकै हो। तर संस्कृत भाषा किन मर्यो? राज्य नै लाग्दा त भाषा बचाउन नसक्दो रहेछ त भने हामी दुई चारजनाको सडकले के भाषो हाम्रो भाषा बाँच्ला त? बचाउन सकिएला त? सकिन्छ बचाउन? भाषा मरेको दिन हाम्रो जात बन्ने आधार त सकिन्छ र त्यो दिन हाम्रो जात चाहिँ के हुन्छ? भाषा बाँच्नलाई अहिलेको भूमण्डलीकरणको युगमा दुईवटा कुरा हुन अनिवार्य छ। प्रथम, कुनै पनि भाषा बाँच्नलाई त्यो भाषा आर्थिक रूपमा फाइदाजनक हुनु अनिवार्य छ, जस्तो अङ्ग्रेजी र कोरियन भाषा। दोस्रो, सरल। हाम्रा भाषा र सरल त होलान्, के आर्थिक पक्षबाट हेर्दा फाइदाजनक छन् त? त्यस्तो बन्ने सम्भावना छ? तत्काललाई कुनै सम्भावना छैन। म थुलुङ राई भाषाको राम्रै वक्ता हुँ। मेरो भाषाको मलाई नि अगाध माया छ। सकेसम्म बचाउन हामी लागि परिरहेका छौँ। सके त नि संस्कारको माध्यम भाषा नै इङ्ग्लिस हटाएर थुलुङ राई भाषा बनाउन मन छ। तर सम्भव छ र? आहा, त्यसो त किन भाषाको कुराले यत्रो रडाको मचाउँछन् त? मगरको नि 3-4 भाषा छन्। किन उनीहरूले छुट्टै जात नबनाएका, नमागेका वा नभनेका? किन हामीभित्र मात्र यत्रो लफडा? के छ फाइदा भोलि गएर? हँ, लेखेरै राख्नुहोस्, निकट भविष्यमा हाम्रा धेरै राई भाषाहरू मर्दैछन् भाषिक भिन्नताको आधारमा छुट्टै जात बनाउन कम्मर कसेर लाग्ने साथीहरूले ठन्डा दिमागले यो सत्यतालाई एकचोटि सोच्ने हो कि? भोलि गएर बचाउन नसकिने भाषाको पछि लागेर अहिले हामी अलग हुनु ठिक कि बेठिक? भाषाको आधारमा अलग जात बनाउन चाहनेहरूले सोच्दै गर्दा राम्रै हुन्छ। अहिले हाम्रो ध्यान भने हामी सबै थरी राईहरूको भाषालाई बचाउँदै राईहरू बीच कम्युनिकेट गर्न माध्यम राई भाषा बनाउनतिर जान जरुरी छ। जस्तो नेपालमा माध्यम या माध्यम भाषा खस भाषा छ, त्यस्तै राईहरू बीच कम्युनिकेट गर्ने राई भाषा चाहिन्छ। यो रणनीतिक महत्त्वको ऐतिहासिक युगान्तकारीको काम हो जुन हामी सङ्घीयतामा जाँदैछौँ। सबै थरीका राई भाषाबाट बराबर शब्द तानेर कमन वर्ड यानि कमन वर्ड छानेर, बोल्न सजिलो शब्द छानेर अब हामीले राई भाषा बनाउनुपर्छ। अहिले राईहरूको 25-20% भाषा मिल्न आउँछ। बराबर शब्द तान्ने
कमन वर्ड तान्ने अपना एउटा तरिका अपनायो भने झन्डै 50% शब्द मिल्न आउँछ। मतलब आधा उधी शब्द यानि कि राई भाषा जुनसुकै भाषा बोल्ने राईले बुझ्न सक्छ, बाँकी 50% सिकाउन पढाउन सिक्न कुन पहाड भोर। इङ्ग्लिस, कोरियन, अरबी, हिब्रू, जापानी, चाइनिज, हिन्दी, खस भाषा अहिले हामीले राईहरूले पढिरहेकै छ। एउटा राई भाषा थप्दा पढ्दा के नै पो बिग्रिन्छ, बरु हाम्रा धेरै कुरा सप्रिन्छन्। हुती हुनेले आफ्नो मातृभाषा पनि पढ्ने बोल्ने, राई भाषा पनि पढ्ने बोल्ने, नहुनेले कम्तीमा राई भाषा चाहिँ पढ्ने सिक्ने बोल्ने। जो सङ्घीयता राज्यद्वारा स्कुल कलेजमा अनिवार्य गराइनुपर्छ, इलाम, पाँच थर, धनकुटाका, थुलुङ, कुलुङ, खालिङ, बाइङ आदि राईहरूले अहिले बान्ताबा भाषा बोल्दा भाकै छ। राई भाषा बोल्दा, बोल्न सिकाउँदा कसो नहोला, अझ अपनत्व बोध होला, अझ राम्रो होला, अझ हामी एकातिर गइएला। राई भाषा बनाएर या बनाएपछिको तागत कति हुन्छ त्यो हामीलाई थाहा छ। पहिले लिम्बूहरूको पनि भाषा मिल्दैन थियो, बैरागी काइलाले एक बनाएर या एक बनाए भनिन्छ। अहिले लिम्बुवानको ताकत र तयारी हेर्नुहोस् त, राईको भने 10 मुख फर्किएको छ, अनि कसरी गरी खान्छ या कसरी गरी खाइन्छ त। भाषाविदहरूलाई हार्दिकतापूर्वक मेरो अग्रिम अनुरोध के छ भने, विभिन्न थरी हामी राईहरूको अरू भाषालाई चाहिँ मार्ने यानि कि भनिएको होइन है, झन भाषिक एकता त गर्ने भनिएकी होइन, बरु सबै भाषालाई बचाउँदै अर्को नयाँ राई भाषा चाहिँ निर्माण गरौँ भनिएको हो। यत्रो भाषा बनाउने हामी राईहरूको अब एउटा भाषा बनाउन के गाह्रो काम हो। उहिले भाषाविद नहुँदा त त्यति धेरै भाषा बनाउने हामी राईहरूले अहिले यत्रा भाम्रा राई नै भाषाविद हुँदा एउटा राई भाषा बनाउन सकिन र? भाषाविदहरूले लाज नमानी अब यो काम थालेर ऐतिहासिक जिम्मेवारी पूरा गर्ने महान कामतिर पो अग्रसर हुने हो कि? सरकारले फ्यालेको चारोमा हामी झुत्ती खेलिरहेका छौँ, कुकुर जस्तै झगडा गरिरहेका छौँ, एकले अर्कालाई देखाइदिने, सिध्याइदिने डरलाग्दो अहङ्कार पालेर बसेका छौँ। आफ्नै जातलाई तथा नाम गाली गरेर आफ्नै मुखमा हामी थुकिरहेका छौँ। यसरी नै हामी जुनी जाने भयो, सिद्धि या हामी सिद्धिने नै भयो। योभन्दा दुःखद कुरा के हुनसक्छ? के हुनसक्छ योभन्दा बुद्धिहारा काम? के हुनसक्छ योभन्दा आत्मघाती काम? हो, अधिकार चाहिन्छ, पहिचान चाहिन्छ, राज्यको स्रोतका बराबर हिस्सा चाहिन्छ, भाषा, संस्कृति, धर्म, इतिहास बचाउनुपर्छ, तर यसरी त बचाइन नि। समानतामा पुग्ने तरिका यो होइन, सरकारले फ्यालेको 2-4 पैसामा झगडा गरेर अधिकार पाइन्छ, समानतामा पुगिन्छ। गुन्द्रुकको झोलमा जात फ्याल्ने भने जस्तो पो भयो नि। कुनै पढालेखा भएको 2-4 सरकारको या विभिन्न एनजिओ, आइएनजिओको 2-4 पैसामा 2-4 किताब निकाल्दैमा हामी समानतामा पुगिँदैन, अधिकार पाइन्न, भाषा संस्कृति बचाउन सकिन्न, छुट्टै जात बचाउ बनाउँदैमा समानतामा पुगिने अधिकार पाइने भए त 50 जात बनाए भइगयो नि। हामीले हाम्रा भाषा, संस्कृति, इतिहास बचाउने हो भने, समानता र अधिकार सम्पन्न हामी हुने हो भने राज्यको मेकानिजम पो चेन्ज गर्नु पर्यो, राज्यको विधि विधान, नीति कानुन समान बनाउनपट्टि पो लाग्नु पर्यो नि। त्यसका निमित्त विभेदकारी नीति बदल्न पोलिटिकली हामीले हिट गर्नै पर्यो, हिट गर्न बल चाहियो, बल त फेरि एकतामा हुन्छ। भाइ फुटे, गवार लुटे जो हाम्रो तरिका छ, अनि कसरी अधिकार पाइन्छ? राज्यको नीति विभेदकारी रहेसम्म भ्यागुता जति उफ्रे पनि कानले मुनि नै जस्तो हो हाम्रो हालत। भाषा संस्कृति भन्दा भन्दै हाम्रो जिन्दगी सिद्धिन्छ, तर काम कहिले सकिन्न। हाम्रो कति पुस्ता यसरी नै बित्न सक्छ, तर जहाँको त्यहीँ रहिरहन्छौँ हामी। कुनै पनि जातिको भाषा, संस्कृति, धर्म, इतिहास बचाउने काम राज्यको हो, संरक्षण, संवर्धन, विकास गर्ने काम राज्यको हो। राईलाई साकेला तोसी चाड आएको सूचना प्रसार राज्यले गरिदिनु पर्यो,
जस्तो दसैँ आउन एक महिना अघिदेखि राज्य सञ्चालित रेडियो टिभीले दसैँलाई दसैँमय बनाउँछ, मालश्री धुन बजाउँछ, दसैँ भत्ता दिन्छ। जस्तो नेपाली सेना र राज्यले हिन्दूहरूको मठ मन्दिर बनाउँदै हिँड्छन्, हाम्रो भाषामा शिक्षा दिने लिने व्यवस्था राज्यले गरिदिनु पर्यो, विद्यालय विश्वविद्यालय खोलिदिनु पर्यो। जस्तो संस्कृत भाषामा राज्यले खर्बो लगानी गरिरहेको छ, त्यस्तो खाले समानतामा आधारित देश बनाएपछि मात्र हामी अधिकार सम्पन्न बन्छौँ, हामी समानतामा पुग्छौँ, हाम्रो भाषा संस्कृति इतिहास पहिचान अस्तित्व बचाउन सक्छौँ। राई रादु राईलाई रादु राईले नै तथानाम गाली गरेर खोइरो खनेर सिद्ध्याएर चाहिँ खै कति सक्छौँ हामी, अब जवाब दिने पालो तिनीहरूको हो। यस धरतीका कुनै चिज सजीव वा निर्जीव जन्मदै नाम लिएर आएका छैनन्, न्वारन त भौतिक उपस्थिति भएपछि अरूले नै गर्ने कुरा हो। किरात पनि किराती आफैले न्वारन गरेको शब्द होइन, पछि अरूले नै न्वारन गरिदिएका हुन्। यस मानेमा रादुबाट राई हुनु कोहले मचाउनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। किरात भन्दा चाहिँ पहिचान भेटिने राई रादु भन्दा चाहिँ नभेटिने होइन, बरु रादु राई शब्दसँग शाब्दिक हिसाबले, सामाजिक हिसाबले, भाषिक हिसाबले, इतिहासको हिसाबले, पहिचानको हिसाबले हामी निकै निकट छौँ। हामीलाई सिद्ध्याउन खोज्नेले लेखेका कथित इतिहासकार बनाउँदै वा बनाउँदाको तर्कको पछि नकुदौँ, बरु रादु रदु राडु राधुङ रोधुङ रुवादु आदि शब्दको मिनिङ खोजौँ, यसको अर्थ खोजौँ, कान छामौँ, सत्य इतिहासमा जानौँ, सुन्दर इतिहासको निर्माण गरौँ। आजको यो महत्त्वपूर्ण भिडियोलाई तयार पार्दा सञ्चारकर्मी एक जिम्मेवार पत्रकारिताको स्तम्भबाट हामीले साभार गरेकोले संचारकर्मी.com लाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।